हेलो फ्रेन्ड्स, नमस्ते। मेरो नाम हो राजु, स्वागत छ तपाईँहरूलाई नेपाली टेक अफिसियल युट्युब च्यानलमा। आजकै भिडियोमा तपाईँले चाहिँ बताउन चाहिँ गइरहेको छु कि एनटियुसीले अहिले चाहिँ फ्रीमै 100 MB र 10 मिनट चाहिँ टक टाइम र 5 वटा अहिले चाहिँ एसएमएस चाहिँ फ्रीमै चाहिँ एसईका स्टुडेन्टहरूको लागि चाहिँ दिइरहेको छ। र यो जुन 100 MB र 10 मिनट र 5 वटा जुन एसएमएस छ त्यो 1 महिनाभरि तपाईँले चाहिँ पाउनुहुन्छ। त्यो कसरी तपाईँले आफ्नो सिममा चाहिँ एक्टिभेट चाहिँ गराउन सक्नुहुन्छ यदि तपाईँले जान्न चाहनुहुन्छ भने आजको भिडियोलाई तपाईँले अन्त्य समय समय हेरिदिनु होला। तो के मित्र, आउनुहोस् त आजको भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूसँग एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। प्लिज तपाईँले भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर कन्ट्याक्ट नेसनमा क्लिक गरेर अल नोटिफिकेसनमा सेलेक्ट गरिदिनु होला। त्यसैले के हुन्छ कि तपाईँले नयाँ नयाँ टेक्निकल भिडियोजहरूको इन्फर्मेसन तपाईँले चाहिँ सबैभन्दा पहिलो नै पाउन सक्नुहुनेछ। ओके, तब तपाईँले 100 MB लिन चाहनुहुन्छ, 10 मिनट टक टाइम र 5 वटा एसएमएस भने यसको लागि तपाईँले चाहिँ 1600 यहाँ चाहिँ सरी यहाँ चाहिँ 1600 यहाँ चाहिँ राख्नु होला स्टार 1600 अनि चाहिँ ह्यास अनि चाहिँ एनटिसिसको सिमबाट तपाईँले चाहिँ कल गरिदिनु होला। देखि म यहाँ चाहिँ आफ्नो सिमबाट पहिला यहाँ चाहिँ कल गर्छु। ओके, त्यो चाहिँ यी अब यहाँ चाहिँ हेर्न सक्नुहुनेछ, प्लिज इन्टर योर एसइई सिम्बल नम्बर। लास्टको जुन अल्फाबेट हुन्छ यो चाहिँ रिक्वायर्ड यहाँ छैन, यहाँ चाहिँ लास्टको जुन अल्फाबेट हुन्छ त्यो यहाँ चाहिँ राख्नु पर्दैन। ओके, त म यहाँ चाहिँ आफ्नो पहिला सिम्बल नम्बर यहाँ चाहिँ राख्नेछु। यो सिम्बल नम्बर तपाईँले आफ्नो राखिसकेपछि यहाँ चाहिँ सेन्ड गरिदिनु होला। ओके, त यो सेन्ड गरिसकेपछि अब तपाईँहरूको यहाँ चाहिँ जन्ममिति यहाँ चाहिँ सोध्नेछ। 8 डिजिटमा जुन तपाईँको जन्ममिति हुन्छ त्यो यहाँ चाहिँ जन्ममिति तपाईँले चाहिँ राख्नुपर्ने हुन्छ। र यहाँ चाहिँ एउटा कुरा यो हेर्न सक्नुहुन्छ, प्लिज इन्टर यो एड्रेस डेट अफ बर्थ इन बिएस विक्रम सम्बतमा जुन तपाईँको जन्ममिति छ त्यो यहाँ चाहिँ राख्नुपर्ने हुन्छ। एडीमा यहाँ चाहिँ राख्न मिल्दैन। त्यो के अब यहाँ चाहिँ म आफ्नो जन्ममिति यहाँ चाहिँ पहिला राख्नेछु। यहाँ चाहिँ जन्ममिति यहाँ चाहिँ कसरी राख्ने त्यो पनि यहाँ चाहिँ इक्जाम्पल दिएको छ, यहाँ तपाईँले हेर्न सक्नुहुनेछ। यो राखिसकेपछि यहाँ तपाईँले चाहिँ सेन्ड गरिदिनु होला। अब यहाँ तपाईँले हेर्न सक्नुहुनेछ कि यहाँ चाहिँ सरी योर सिम्बल नम्बर अर डेट अफ बर्थ डज नट म्याच, प्लिज कन्फर्म एन्ड इन्टर द डिटेल्स अगेन यहाँ चाहिँ भनेर यहाँ चाहिँ सोधिएको छ। जुन म यो सिम्बल नम्बर छ त्यो तपाईँको यही वर्षको चाहिँ हुनु पऱ्यो। यदि कुनै अरू वर्षमा तपाईँले एसई दिनुभएको छ भने यहाँ तपाईँको चाहिँ यो 100 MB र 10 मिनट अनि चाहिँ 5 वटा एसएमएस चाहिँ आउँदैन। यदि यही वर्ष तपाईँले एसई दिनुभएको छ भने तपाईँको फोनमा चाहिँ सिममा चाहिँ कन्फर्म यहाँ चाहिँ 100 MB चाहिँ आउनेछ। यहाँ चाहिँ मेरोमा यो आएन, यहाँ चाहिँ म अरू कुनै वर्ष यहाँ चाहिँ एसई चाहिँ दिएको छु त्यही भएर यहाँ चाहिँ आएन। र म यो ट्राई गरेँ आफ्नो साथीको फोनमा, त्यो चाहिँ 100% यो चाहिँ वर्किङ ट्रिक हो। यदि तपाईँहरूले यो वर्ष एसई यदि दिनुभएको छ भने तपाईँको फोनमा यो चाहिँ 100 MB र 10 मिनट अनि चाहिँ 5 वटा एसएमएस चाहिँ आउँछ। यस्तै गरेर तपाईँले चाहिँ यो अप्लाई गर्न सक्नुहुन्छ। यो अप्लाई गर्नुमा चाहिँ केही जाँदैन। यदि तपाईँले यो वर्ष दिनुभएको छ भने ट्राई गर्नुहोला, यदि कुनै अरू वर्ष पनि दिनुभएको छ भने प्लिज ट्राई। अनि यदि आइहाल्यो भने 100 MB ठिकै छ, 30 दिनको लागि यो चाहिँ हुनेछ, त प्लिज ट्राई गर्नुहोला मित्रहरू। यस्तै गरेर तपाईँले चाहिँ 100 MB र 10 मिनट अनि चाहिँ 5 वटा चाहिँ एसएमएस तपाईँले एनटिसीबाट तपाईँले चाहिँ लिन सक्नुहुनेछ मित्र। हस् त, आजको भिडियोमा यति नै। यदि यो भिडियो तपाईँले राम्रो लाग्यो भने प्लिज लाइक गरिदिनु र आफ्नो साथीहरूले पनि सेयर गरिदिनु होला। र कुनै पनि कन्फ्युजन छ भने तल तपाईँले चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु। च्यानल सब्सक्राइब गरेर घन्टा नेसनमा क्लिक गरेर अल नोटिफिकेसनमा सेलेक्ट गरिदिनु होला। ओके, थ्याङ्क्स फर वाचिङ एन्ड गुड बाई।